यस राष्ट्रिय जनसांस्कृतिक महासङ्घ यो पहिली जनसांस्कृतिक मञ्च हुँदादेखिको होला यो 35औं स्थापना दिवस चाहिँ। यसको 35औं स्थापना दिवसको सन्दर्भमा यो भेटघाट, चियापान र विचारहरूको आदान प्रदान कार्यक्रममा यहाँहरूले बोलाउनु भयो, खुसी लागेको छ। यस कार्यक्रमको सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। जनसांस्कृतिक महासङ्घले 34 वर्ष पुरा गरेर 35 वर्षमा लागेको होइन त अवसरमा म बधाई भन्न चाहन्छु र सांस्कृतिक महासङ्घले सफलता प्राप्त गर्दै अगाडि जान सकोस् म शुभकामना भन्न चाहन्छु। नेकपा एमाले फुटाउन र एमालेलाई समाप्त पार्नु अग्रगमन हो भन्ने, कम्युनिस्ट सरकार ढाल्नु अग्रगमन हो भनेर पार्टी फुटाएर हिँडेका एकजनाले अस्ति भनेछन्। मैले राम जन्मभूमि यहाँ नेपालमै पर्छ है, पुरानो ठोरी, अहिले अलिकति ठोली अलिकति उ पर्ला। मैले गरिरहेको कुरा त 4000 वर्ष अगाडिको हो। त्यसलाई कसैले 7000 भन्ला, कसैले 9000 भन्ला, कसैले 12000 भन्ला, कसैले के भन्ला, तर कमसेकम 4000 वर्ष अगाडिको आजको कुरा होइन। यहाँनेरि पर्छ राम जन्मभूमि। जब राम जन्मभूमि यहाँ पर्छ भने राम, सीता, लक्ष्मणको शालिग, हनुमानको शालिग किन बनाएर नराख्ने? त्यहाँ राखियो। एकजनाले अस्ति भनेको मैले सुने, केपी ओली वामपन्थी होइन रामपन्थी हो भनेर भनेछ। वामपन्थी भनेको के हो भन्ने कुरा चाहिँ कति बुझिया रहेछन् उनले भन्ने कुरा। हाम्रो सभ्यता, हाम्रो संस्कृतिको पृष्ठभूमिबाट नआइकनको वामपन्थी हो भने हावा वामपन्थी हो, त्यो वामपन्थी नै हुन सक्दैन। हाम्रो सांस्कृतिक पृष्ठभूमि, हाम्रो इतिहास, हाम्रो पूर्वीय दर्शन, हाम्रो पूर्वीय सभ्यता, हाम्रो पूर्वीय संस्कृति, यसको जगमा नउठिकन हामी हाम्रो समाजलाई अगाडि बढाउँछौँ या समाज आज यहाँ आइपुगेको छ यसलाई अगाडि बढाउँछौँ भन्नुहुन्छ भने म त्यसलाई सम्भव देख्दिनँ। त्यो अरूको नकलबाजीमा समाप्त हुन्छ, नकल मात्रै हुन्छ। त्यो नकलले कुनै काम दिँदैन। त्यो नकल चाहिँ गोपीकृष्ण कौ त सुगाले पनि भन्छ, यो उसले पनि भन्छ, बोल्छ नि त्यो पनि, तर अर्थ बुझेर बोल्दैन। मान्छेले अर्थ बुझेर भने हुन्छ। गोपी कृष्ण कहो भनेर उसलाई सिकाएको, बडो पुण्य कार्य गरिराखेको छ उसले चरा मार्फत भए पनि। कृष्णलाई सम्झिएको छ, उसले पुण्य कार्य गरिराखेको छ भन्ने ठानेर हुन्छै हुँदैन, त्यो आफ्नो ठाउँमा होला। तर सुगालाई पुण्य कार्यसँग पनि मतलब छैन, केही पनि मतलब छैन। जे लगातार भन्ने गरिएको छ त्यो सुन्छ र त्यो लगातार भन्ने गरिएको कुरा भन्छ। वामपन्थी भनेको लगातार भन्ने गरिएका, सुनिएका कुराहरूको रिपिटेसन होइन। मार्क्सवाद भनेको भन्ने गरिएका र सुन्ने गरिएका कुराहरूको पुनरुक्ति होइन, फेरि वाचन होइन। मार्क्सवाद भनेको पुनर्वाचन होइन। मार्क्सवाद भनेको सामाजिक परिवर्तन सम्बन्धी, मार्क्सवाद भनेको सामाजिक परिवर्तन सम्बन्धी मात्रै होइन, यो त समग्र सृष्टि सम्बन्धी, समग्र ब्रह्माण्ड सम्बन्धी नै यसको आफ्नो वैज्ञानिक दृष्टिकोण रहेको छ, जसलाई हामी द्वन्द्वात्मक भौतिकवादी दर्शन भन्छौँ। यसको समाजसँग जहाँ सम्बन्ध छ त्यसलाई ऐतिहासिक जोड्छौँ। ऐतिहासिक, द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद र त्यस्तो दर्शन, यो समाजसँग सम्बन्धित ऐतिहासिकतासँग सम्बन्धित छ। ऐतिहासिकतासँग सम्बन्धित छ भने इतिहास चाहिँ छोडिदिएर अनि मानव समाज, त्यो त मार्क्सले दर्शनमै द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद, त्यहाँ ऐतिहासिकता छ जसले मात्रै समाजसँग सरोकार राख्छ र जोड्छ। नत्र सामाजिक चाहिँ कुरा
त्यसबाट फेरि छुट्न सक्छ। त्यसकारण मार्क्सवादी दर्शनलाई अथवा द्वन्द्वात्मक भौतिकवादलाई समाज परिवर्तनसँग मिलाउनु छ भने त्यहाँ ऐतिहासिकताको कुरा आउँछ, इतिहासको कुरा आउँछ, विकासक्रमको कुरा आउँछ। विकासक्रम कति उपयुक्त कति अनुपयुक्त कसरी भएर आयो, यसलाई अब कसरी उपयुक्त ढङ्गले अगाडि बढाउन सकिन्छ, त्यो कुरा आउँछ। त्यही बुझिएन भने अरूले दुनियाँले भगवान त्यो हो होइन, त्यो जान्नेहरू जानुन्, भन्नेहरू भनुन्, मान्नेहरू भनुन्, दुनियाँले मानिराखेको छ भगवान। अर्को देशले उसकोमा जन्मिएको होइन तर पनि गर्व गरिराखेको छ, त्यो इतिहास बजाइराखेको छ, आफ्नो ऐतिहासिकता पुष्टि गर्न खोजेको छ, आफ्नो पौराणिकता पुष्टि गर्न खोजेको छ भने हामीले सही कुरा राखेर हाम्रो ऐतिहासिकता हाम्रो पौराणिकता किन नखोज्ने, किन नभन्ने? त्यो कुरालाई वामपन्थ होइन रामपन्थ भनेर माया लाग्यो, कठैभरि वामपन्थी भएर हिँडेको छ, रामपन्थ भनेर हिँडेको छ। पशुपतिनाथको जीर्णोद्धार हामी किन गर्छौँ? मैले सुनको जलारी त्यहाँ लगेर चढाइदिने भने सुनको जलारी चढाएपछि अब पशुपति पन्थ भयो। वामपन्थी होइन रामपन्थी, रामपन्थीबाट पशुपतिपन्थी। अनि के मन्दिर भत्काउँदै हिँड्ने? के गर्छौँ हामी? हाम्रो संस्कृतिलाई के गर्छौँ? हाम्रा सांस्कृतिक ऐतिहासिक परम्परागत सम्पदाहरूलाई के गर्छौँ, के भन्छौँ? तिनको हामीले संरक्षण गर्नुपर्छ, तिनबाट सिक्नुपर्छ, त्यहाँ रहेका वैज्ञानिकता खोज्नुपर्छ, त्यो वैज्ञानिक तथ्यलाई अपनाउनुपर्छ, समाजलाई वैज्ञानिक र आधुनिक बनाउँदै लानुपर्छ र समाजभन्दा पृथक जनताले मन नपराउने काम गर्नु हुँदैन भन्छु। अब विशुद्ध एकाडेमिक व्यक्तिहरू र हामीहरू पोलिटिसियनमा अलिकति फरक के पर्छ भने एकाडेमिक व्यक्तिले उनीहरूको ठाउँमा यो खानु ठिक छ, त्यो खानु ठिक छ, हाम्रोमा त्यो पूजा गर्नु पनि ठिक छ भन्न सक्नुहुन्छ। हामी पोलिटिक्स गर्ने मान्छेले कहाँ के खानु ठिक छ ठिक छैन भनेर चर्चा अनावश्यक किन गर्छौँ र? गर्दैनौँ। हुन्छ कि हुँदैन त्यो एकाडेमिक मान्छेहरूले भन्नुहोस्। हामी चाहिँ के भन्छौँ भने यहाँ के हुन्छ, यहाँको जनताले के मन पराउँछ, जनताले के भन्छ, त्यो जनताको भावनामा ठेस पार्ने कुरो हामी गर्दैनौँ, काम हामी गर्दैनौँ। हामी किनभने कहिले कहिले शाश्वत होइन हामी भन्ने कुरा चाहिँ नि हामी त एक अवधिका लागि सानो छोटो अवधिका लागि छौँ र यस अवधिमा हामीले खेल्ने भूमिका थोरै मात्रै छ। त्यो भूमिकामा अलिकति कन्फ्युजन पैदा भयो भने पनि त्यसले फेरि एउटा अनावश्यक लडाकु मचाउँछ। त्यसकारण कहिले कहिले सत्यम वद प्रियम वद सत्यम अपि अप्रियम मा वद। कहिले कहिले हामीहरूले चाहिँ त्यस्तोमा अलिकति होस् गर्छौँ र मलाई के लाग्छ भने हाम्रो सांस्कृतिक कर्मीहरूले पनि साइन्टिफिक कुरा भनेर कोही कुरा छर्लङ्ग साइन्टिफिक मात्रै गर्दाखेरि कहिले कहिले त्यो उपयुक्त नहुन पनि सक्छ। त्यसकारण हामीले समाज धेरै पछाडि छ भने आफू मात्रै अगाडि कुदेर समाज परिवर्तन हुँदैन, समाजलाई सँगसँगै लिएर हिँड्नुपर्छ। इन्जिन धेरै अगाडि पुगिसक्यो, डिब्बा यहीँ छोडिदियो भने डिब्बा त जहाँको त्यहीँ रहन्छ। त्यसकारण हाम्रो काम चाहिँ डिब्बासँग जोडिएर डिब्बालाई तानेर नै सँगसँगै लिएर हिँड्ने हो। कहिले कहिले इन्जिनको गति जे थियो त्यो गतिमा डिब्बाको कारणले इन्जिन कुदेन भन्ने देखिन्छ, कुद्नै हुँदैन। इन्जिनको पावर धेरै हुनसक्छ, रित्तै पायो भने धेरै तीव्र गतिमा कुद्न सक्छ, डिब्बा समेत बोकेर कुद्दाखेरि धीमा गति उसको हुनसक्छ, ढिलो हुनसक्छ। तर डिब्बा नबोकिकन इन्जिन कुद्यो भने किन कुद्ने? त्यो इन्जिन कुद्ने किन? त्यसको प्रयोजन के?
त्यसको उपलब्धि के, त्यसको फाइदा के? त्यसकारण मैले समाजलाई साथै लिएर हिँड्दिनँ भने मेरा प्रयासहरूको अर्थ के? त्यसो गरेर यो समाजबाट अलग थलग भएको, पृथक भएको चेतना र अभ्यास हुन्छ र त्यो अलग थलग भएको अभ्यासले समाजलाई परिवर्तन गर्न सक्दैन। समाजसँग एट्याच नै हुँदैन, उसको सम्पर्क हुँदैन, सम्बन्धै हुँदैन। त्यसकारण उसले सँगसँगै नै लिएर हिँड्नुपर्छ। हाम्रो सांस्कृतिक क्षेत्रले हाम्रो समाजलाई सँगसँगै आफू अगाडि चाहिँ बस्नुपर्छ। फेरि समाज जहाँ छ त्यहीँ डिब्बामै इन्जिन बस्ने हो भने डिब्बाले कसरी तान्ने त? त्यसकारण म पनि समाजको एउटा अङ्गै हुँ, रेलको अङ्गै हुँ, इन्जिन भए पनि रेलै हुँ। त्यसकारण म डिब्बामै बस्छु भन्यो भने त रेल त तानिँदैन नि त। इन्जिन हुनाले त्यस नातामा ऊ अगाडि बस्नुपर्छ, उसले नयाँ ऊर्जा दिनुपर्छ, नयाँ गति दिनुपर्छ, ड्राइभ गर्नुपर्छ। पहिले बिस्तारो गति हुन्छ, इन्जिनको पनि पहिले बिस्तारो गति हुन्छ। हाम्रो समाज ड्राइभ गराइमा पनि पहिले स्टार्टिङमा बिस्तारो बिस्तारो हुन्छ। 6 सालमा आजको पार्टी बनाउन सकिन्थ्यो र? पुष्पलालको कमजोरी हो र आजको पार्टी 6 सालमै बनाउन नसक्नु? होइन। त्यो त्यति बेला स्टार्टिङका बेला त्यस्तै हो, अलिकति सानै हुन्थ्यो। अब कुदाउने अर्को पाइयो, हतियार दिने अर्को पाइयो, प्रचार गरिदिने अर्को पाइयो, बिगुल बजाउने अर्को पाइयो। एम्बेसीमा लाने, एम्बेसीबाट गौचरणमा ल्याउने, गौचरणबाट दिल्ली उडाउने, दिल्लीबाट फर्काएर ल्याउने अर्को पाइयो भने त भाग्या राजा पनि आएर राजा हुन्छ नि त। हुँदो रहेछ। तर हामी अर्काले बोकेर, अर्काले उचालेर होइन। अर्काले हतियार दियो, अर्काले तालिम दियो भने त जनयुद्ध सनयुद्ध पनि हुँदो रहेछ नि त। त्यो पनि देखियो। हामी अरूबाट होइन, आफै आफ्नो बुताले आन्दोलन एक ढङ्गले सिद्धिएको थियो। त्यस्तो सिद्धिएको बेला फेरि हामीले अर्को ढङ्गले एउटा झापाबाट सुरु गऱ्यौँ। त्यसपछि एकता एकीकरण पनि गर्दै लग्यौँ, आन्दोलन विस्तार पनि गर्दै लग्यौँ, एकता एकीकरण गर्दै लग्यौँ, सबै समूहहरूलाई सामेल गर्दै लग्यौँ। अन्तिममा गएर हामीले कहाँसम्म पुर्यायौँ भने 27-28 सालबाट निर्मल लामा, मोहन विक्रमहरूले अलग धारको रूपमा अगाडि बढाएको अर्को एउटा लेफ्ट मुभमेन्टको अर्को स्कुलिङ, त्यो जो अहिलेसम्ममा आउँदाखेरि एकदमै भ्रष्ट बनाइसकेको छ, त्यसलाई समेत पनि हामीले एक ठाउँ ल्याएका थियौँ। एक ठाउँ ल्याएका थियौँ त्यसलाई। तर पानीसँग ढुङ्गा माटो बगेको हुन्छ, सधैँ पानीसँग निरन्तरसँगै बग्न सक्दैन। ठिक्रिन्छ, बस्छ, छेउतिर बस्छ। यस्तै हो। हामीले अलिक समय तान्न खोज्यौँ, लान खोज्यौँ, घिसार्न खोज्यौँ, तर त्यो छुट्टिन पर्ने उनीहरूको एउटा बाध्यता। खैर, हामी यहाँ सांस्कृतिक क्षेत्रका कुरा गर्दैछौँ। यो पनि संस्कृतिसँग सम्बन्धित छ, हाम्रो संस्कारसँग सम्बन्धित छ, हाम्रा सांस्कृतिक मूल्य मान्यता अभ्यासहरूसँग सम्बन्धित छ। त्यस कारण मैले प्रसङ्गवश चर्चा चलाएको मात्रै हो। अब हाम्रो पार्टीले सांस्कृतिक क्षेत्रको महत्त्व बुझेको छ, यसको योगदान पनि बुझेको छ, यसको महत्त्व पनि बुझेको छ। त्यसै कारण यसले 35 वर्ष अगाडि जनसांस्कृतिक मञ्च निर्माण गरेको थियो। त्यो पार्टीले नै निर्माण गर्यो र यहाँसम्म आइपुग्दा हामीले सबैतिरबाट बल लगाएर, यो सांस्कृतिक क्षेत्रबाट पनि बल लगाएको छ। सडकको आन्दोलनले मात्रै आएको छैन। सडकको आन्दोलन कसरी भयो भन्दा, मान्छे चुनावमा गएर भोट हालेर एमाले जित्यो। एमाले जित्यो कसरी भन्दा, बच्चा बच्ची नाचेर पनि जितेको छ, बुढाबुढीले आशीर्वाद भनेर पनि जितेको छ। भोटको ठाउँमा कसरी पुग्यो समाज, एमालेलाई ठुलो पार्टी बनाउन कसरी पुग्यो भन्दा, एउटा चित्रले पनि सङ्केत गरेको छ, हरेक कुराले सङ्केत गरेको छ। हरेक कुराको अर्थ छ यसभित्र।
गायनको अर्थ होला, अर्को चिजको अर्थ होला, कलाको अर्थ होला, साहित्यको होला, निबन्धको होला। अब अझ हामीले एउटा मलाई के लाग्छ भने विद्रोहका स्वरहरू हामीले बोल्न जान्यौँ, सिक्यौँ। यो आन्दोलन काल थियो, आन्दोलन कालको साहित्य, क्रान्तिकालको साहित्य, परिवर्तनका निम्तिको साहित्य, एउटा आमूल परिवर्तनका निम्तिको साहित्य, जहाँ समाजमा असन्तुष्टि त छँदै थियो, त्यसलाई सङ्गठित गर्ने र त्यो असन्तुष्टि र त्यो अन्तर्विरोधलाई चर्काएर एउटा सङ्घर्षबाट उपलब्धि हासिल गर्नु थियो। त्यति बेलाको साहित्य हामीले रचना जति सक्यौँ त्यति गऱ्यौँ, त्यति बेलाको संस्कृति जे आवश्यक थियो जति सक्यौँ त्यति गऱ्यौँ, त्यसले परिवर्तन पनि ल्याएको छ। तर अब त्यही शैली, त्यही विषयवस्तु, त्यही असन्तुष्टि, त्यही अन्तर्विरोधहरू, समाजको अन्तर्विरोध प्रधानता जुन छ त्यसैमा टेकेर त्यही अन्तर्विरोधलाई चर्काउने वा विद्रोह र आक्रोशका स्वरहरू नै अगाडि बढाउने समय चाहिँ अब होइन। अब उपलब्धिहरूको रक्षा गर्ने, यस्ता प्रतिगामी तत्त्वहरूलाई भ्रम फिजाउन नदिने, अगाडि बढ्न नदिने र जनशक्तिलाई सचेत, सङ्गठित, परिचालित गरेर अगाडि बढ्ने। अब समृद्ध नेपाल, सुखी नेपाली कसरी हुन सक्छ हो त्यस बाटोमा जाने। त्यसै कारण अघि भन्नुभयो नि, महाधिवेशन जसको होस्, गीत हाम्रो बज्नुपर्छ, विचार हाम्रो आउनुपर्छ। किनभने अरू विचार बिक्दै नबिक्ने भएपछि देशभक्ति भन्नै पर्यो। यसै गरेर तान्ने हो हामीले, शान्तिपूर्ण आन्दोलनमा तान्ने भनेको यसै गरी हो। समृद्ध नेपाल, सुखी नेपाली नै गाउनुपर्छ हरेकले, विकासको चर्चा गर्नुपर्छ हरेकले। पहिले चर्चा के हुन्थ्यो? सिम्पली भन्ने हो भने म प्रधानमन्त्री हुनभन्दा अगाडि आम रूपमा पोलिटिसियनले, राजनीतिज्ञहरूले विकास निर्माणको चर्चा, विकासको चर्चा, अर्थतन्त्रको चर्चा, आर्थिक विषयको चर्चा, यो कि इन्टेलेक्चुअलको कि ब्युरोक्राट्सको उनीहरूको विषय हुन्थ्यो, तर पोलिटिसियनले बोल्दैन्थे। अहिले पोलिटिसियनको एउटा एजेन्डा आर्थिक विकास, समृद्धि, उन्नति र जनताका सरकारका विषय नभइकन अगाडि जाँदै जाँदै विकासको विषयमा हरेक विकासलाई हामीले अब एजेन्डा बनाएको छ। यो राष्ट्रिय एजेन्डा बनाएको छ हो। यस एजेन्डालाई हामीले समुचित ढङ्गले कसरी अगाडि लान्छौँ, आजको हाम्रो संस्कृतिको चुरो कुरा पनि त्यही हो। बिदा हुन्, कसैले कृषिको विकास गरेर, कसैले उद्योगको विकास गरेर, कसैले पर्यटनको विकास गरेर, कसैले शिक्षक काम गरेर पढाएर, कसैले इन्जिनियर भएर निर्माण कार्य गरेर, कसैले डक्टर भएर मेडिकल फिल्डबाट, फिल्डहरू अनेक हुन सक्छन्, तर सबैतिर घर छन्, तर आँगन एउटै छ भने जस्तो हाम्रो गन्तव्य एउटै छ, समृद्ध नेपाल, सुखी नेपाली। सबै हाम्रा क्रियाकलापहरू यस दिशामा हाम्रो सांस्कृतिक फाँट अगाडि जानुपर्छ। मदन भण्डारी कला साहित्य प्रतिष्ठानले 2-2.5 वर्ष अगाडि एउटा राम्रो कार्यक्रम गरेको थियो। राम्रो कार्यक्रम गरेको थियो यो हिमवत् खण्ड सम्बन्धी साहित्यिक सम्मेलन। त्यस सम्मेलनले वास्तवमा अमेरिकादेखि जापानसम्मका विभिन्न देशमा रहेका नेपालीहरूलाई एउटा ठाउँमा, एउटा मञ्चमा ल्यायो। एउटा भावना, नेपालीपन, त्यसलाई जगायो। त्यो संवाद कायम राख्नुपर्छ हामीले, त्यस संवादलाई र हाम्रा विभिन्न विधाहरूलाई फेरि एक ठाउँ ल्याउने र हरेक विधालाई आफ्नो आफ्नो ढङ्गले अगाडि बढाउने, ती काम गर्नुपर्छ। फेरि पनि हामीले यो काम चाहिँ खास गरेर फराकिलो सबै विधा, यो जनसांस्कृतिक मञ्चले सबै विधा उगाड्दैन, यसको विधाको अलिकति सीमितता छ। तर सबै विधा उगटेको कला साहित्य संस्कृति, यो कला साहित्य सम्बन्धी, कला पनि साहित्य पनि सम्बन्धी संस्था, त्यसले पनि
यो कुरालाई निरन्तरता दिए राम्रै हुन्छ। र हामीले हाम्रो संस्कृति विदेश गएका नेपालीहरूलाई पनि बिर्सिन नदिने। संस्कृति सम्झिनुको अर्थ, यसको कति महत्त्वपूर्ण अर्थ रहेछ साथीहरूलाई एउटा कुरा सम्झाउँ। कति महत्त्वपूर्ण अर्थ रहेछ यसको भन्ने कुरा। 76 कि 75 मा हो हामीले भानु जयन्ती मनाउँदा मैले राम जन्मभूमिको कुरा गरेको थिएँ। असार 29 गते भानु भक्तको 205औं कि 7औं त्यस जन्म जयन्तीमा मैले चर्चा गरेका थिएँ। भानुको चर्चा गरेपछि रामायणको चर्चा हुने भयो, रामायणको चर्चा गरेपछि वाल्मीकिको पनि चर्चा हुने भयो, वाल्मीकिको चर्चा गरेपछि रामायण भएपछि रामको त चर्चा हुनै भयो, रामको चर्चा भएपछि राम जन्मिएको, हुर्किएको, बढेको आदि चर्चा हुने भयो। को थिए, कहाँ थिए, कहाँका थिए, त्यो चर्चा हुने भयो। त्यसै प्रसङ्गमा मैले राम जन्मभूमि त्यहाँ भनेको थिएँ। र सायद यो पोहोरको सालै हो क्या हो, अघिल्लो एक वर्ष त भयो, 2 वर्ष हो। अच्छा, तर यसपल्ट म प्रधानमन्त्रीबाट हटेको पनि असार 29 गते नै सर्वोच्च अदालतले के भन्यो भने 29 गते नै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरेर उसै दिन शपथ ग्रहण गराउनु भन्ने परमादेश गर्यो। त्यो असार 29 कटाउन नदिने 28 गते फैसला गरेर 29 गतेकै दिन चाहिँ केपी ओली हट्नुपर्छ, हट्नै पर्छ, किनभने अर्को दिन शपथ ग्रहण गराउँदा शपथ ग्रहण नगराइकन हटेको मानिँदैन। त्यसकारण असार 29 मई तरबार त्यसै दिन चलाउनुपर्छ भन्ने यो संयोग यत्तिकै हुँदै गएर भएको होइन, यो एकदमै क्यालकुलेटिभ ढङ्गले नै गरे हो। यो महत्त्वपूर्ण नै रहेछ, यो कुरो निकै महत्त्वपूर्ण रहेछ। त्यसै कारण सम्मानित सर्वोच्च अदालत बाटोबाट कान्लातिर हाम फाल्नु पर्यो। संवैधानिक बाटोबाट कान्लातिर फाल हानेर प्रधानमन्त्री नियुक्त गर्ने संसदलाई थाहै छैन, प्रधानमन्त्री हेरफेर गर्ने संसदलाई थाहै छैन, प्रधानमन्त्री नियुक्त भयो, शपथ ग्रहण गरिसक्यो, संसदलाई थाहै छैन, परमादेश भयो। चुनाव किन चाहियो अब, संसद किन चाहियो अब, यति ठुलो किन गर्नु पर्यो होला। हामीले गरेका विकास निर्माण, हामीले जगाएको देशभक्ति, हामीले जगाएको राष्ट्रवाद, हामीले जगाएको राष्ट्रिय अडान, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय गौरव, जसले देश विकास गर्नुपर्छ भन्ने हामीलाई प्रेरणा दिन्छ। अहिले किन 6 महिनामा ब्याङ्कमा पैसा छैन, ब्याङ्कमा पैसा छैन, ऋण काट्न गयो भनेदेखि पैसा पाउँदैन, जेसुकै धरौटी सरौटी जेसुकै राखोस् पाउँदैन, किनभने ब्याङ्कमा पैसै छैन। यत्रो बिग्ने आयोजना किन काट्नु पर्यो? बजेट छुट्याएको छ, सबै निर्दिष्ट बजेट छ, तर पनि चल्न नसक्ने, गर्न नसकिने, खर्च गर्न नसकिने भनेर किन काट्नु पर्यो? मान्छेहरूले कहिले कहिले अलक्षिन पस्यो भन्छन् नि, त्यो अलक्षिन पसेर यस्तो हो। 5वटा अलक्षिन एकैचोटि पसेपछि अनि ढिकुटीको हालत के भयो होला? त्यसकारण यस्ता कुराहरूका विरुद्ध हामीले चाहिँ हाम्रो सांस्कृतिक अभियानलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउनु छ। म धेरै भन्दिनँ, साथीहरूले बुझिहाल्नुभयो यस अभियानलाई कसरी अगाडि बढाउने। हाम्रो पार्टीले यसको महत्त्व बुझेको छ र तपाईँहरूको साथमा नेकपा एमाले छ। यति भनेर म यस आयोजनाका लागि फेरि पनि धन्यवाद भन्दै आफ्नो भनाइ टुक्याउँछु। धन्यवाद।